नमस्कार साथीहरू, आजको यो भिडियोमा क्यानाडा वर्किङ भिजा भर्चुअल फेयर इभेन्ट न्यू फाउन्डल्यान्ड एन्ड ल्याब्राडोरको लागि जुन हामीले लास्ट टाइम भिडियोमा डिस्कस गरेका थियौँ र धेरै साथीहरूको चाहिँ सिभी कसरी बनाउने भन्ने समस्या भएको हुनाले आजको यो भिडियोमा हामीले सिभी कसरी बनाउने र उनीहरूले आफ्नै फर्मेट दिएको छ सिभीको, त्यो फर्मेटमा चाहिँ आफ्नो सिभी कसरी बनाउने भनेर सिक्न गइरहेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र सुरुमा तपाईँहरूले यो फर्मको तलपट्टि एट्याच्ड सिभी टेम्प्लेट भन्ने छ, त्यसमा क्लिक गर्नु पर्यो। त्यो क्लिक गरिसकेपछि यो सिभी डाउनलोड हुन्छ। सिभी खोल्नु होला। यदि हजुरहरूसित कम्प्युटर छ घरमा र माइक्रोसफ्ट वर्ड इन्स्टल गर्नु भएको छ भने त्यसबाट एडिट गर्ने एकदम सजिलो हुन्छ। तर अधिकांश साथीहरूको चाहिँ कम्प्युटर नभएको हुनाले मोबाइलमा कसरी गर्न सकिन्छ भनेर सोध्नु भएको थियो। मोबाइलमा चाहिँ हजुरहरूले के गर्नु पर्यो भने माइक्रोसफ्ट वर्ड भन्ने हुन्छ। अब आफ्नो प्ले स्टोर अथवा त्यसमा गएर हजुरले माइक्रोसफ्ट वर्ड भनेर टाइप गर्नुभयो भने त्यहाँ आउँछ एप्लिकेसन है। यस्तो एप्लिकेसन छ, आइकन चाहिँ यस्तो छ। अब यस्तो आइकन आउँछ। त्यसपछि अब एन्ड्रोइड युजर हुनुहुन्छ भने चाहिँ त्यहाँ गएर डाउनलोड गर्नु होला माइक्रोसफ्ट वर्ड भन्ने चाहिँ। अनि यो डाउनलोड गरिसकेपछि तपाईँले जुन सिभी डाउनलोड गर्नुभयो त्यो चाहिँ एडिट गर्न मिल्छ त्यो एप्लिकेसनमा गएर है। अब अहिले हामीले यहाँ ओपन गरिसकेको छौँ। अब यसमा के यो पहिलो पेजमा चाहिँ हजुरहरूलाई निर्देशन दिएको छ के चिज चाहिँ इन्क्लुड गर्नु पर्यो, के चिज इन्क्लुड नगर्ने भनेर। र सेकेन्ड पेजमा चाहिँ यो सिभी चाहिँ कसरी बनाउने, सिभी चाहिँ कस्तो हुन्छ त बनाइसकेपछि भनेर यहाँ यसले ढाँचा दिएको छ। यो ढाँचामा हामीले एडिट गर्नु पर्यो। अब यहाँ सोधेछ फर्स्ट नेम एन्ड फ्यामिली नेम भनेको नाम र थर लेख्नु पर्यो। अब मैले यहाँ अहिले इक्जाम्पलको लागि राम बहादुर थापा लेखेँ। अब सेकेन्डमा यहाँ के सोधेछ सिटी। अब अहिले सहर, कुन सहरमा बस्दै हुनुहुन्छ, चितवन हो भने चितवन लेख्नुहोस्। अब गोर्खा हो भने गोर्खा, काठमाडौँ हो भने काठमाडौँ लेख्नु होला। कन्ट्री हामी सबैजनाको नेपाल। त्यसपछि आफ्नो मोबाइल नम्बर यहाँ लेख्नु पर्यो। यो ब्राकेटभित्र चाहिँ कन्ट्रीको कोड लेख्नुपर्ने हुन्छ। हामी सबैजनाको कन्ट्री कोड 977, सबैजनाले 977 लेख्नु होला। र यसमा चाहिँ आफ्नो फोन नम्बर लेख्नु होला, 10 डिजिटको मोबाइल नम्बर लेख्नु होला। अहिले मैले इक्जाम्पलको लागि ऱ्यान्डम एउटा नम्बर हालिदिएँ, 98555 हालिदिएँ। अब यहाँ इमेल एड्रेस लेख्नु पऱ्यो। अब हजुरहरूको जिमेल आइडी होला, त्यो जिमेल आइडी यसमा लेख्नु पऱ्यो। अब अहिले मैले इक्जाम्पलको लागि abc@gmail.com लेखिदिएँ। यसमा चाहिँ आफ्नो जिमेल आइडी हाल्नु होला। अब यहाँ लिङ्कडिन भनेछ। अब सबैजनासँग लिङ्कडिन नहुनसक्छ, यदि छैन भने यो हाल्न जरुरी छैन, यसलाई डिलिट गरिदिनु होला। अनि यतिको राखे हुन्छ है। सिटी, कन्ट्री, टेलिफोन नम्बर, इमेल आइडी। यो चाहिँ किन चाहियो भने हजुरहरूलाई सम्पर्क गर्नु पर्यो। सिभी हेरेर तपाईँहरूको यो प्रोफाइल राम्रो लाग्यो र सम्पर्क गर्नु पर्यो भने कम्पनीले यो इमेल आइडीमा अथवा यो फोन नम्बरबाट कन्ट्याक्ट गर्छ हजुरहरूलाई। अब त्यसपछि चाहिँ के छ भने हल्का आफ्नो बारेमा डिस्क्रिप्सन लेख्नु पर्यो। अब यसमा इङ्ग्लिसमा लेखाएको छ, कतिपयले बुझ्नुहुँदैन होला, तर मैले यसलाई एकदम सजिलो फर्मेटमा बनाएर डिस्क्रिप्सन बक्समा लिङ्क हालिदिएको छु। त्यो लिङ्कमा क्लिक गरेर आफूले एडिट गर्नु होला। अब यहाँ अब के बुझ्नु परेन, खासै बुझ्नुहुँदैन भने पनि यहाँ मैले सम्झाइदिन्छु सबै। एक्सपिरियन्स एन्ड रिजोर्सफुल भनेछ। केमा एक्सपिरियन्स हुनुहुन्छ त? तपाईँ के हो, वेटर हो कि, मैले यहाँ सजिलो बनाइदिएछु, वेटर हो कि स्ल्यास अब टिचर हुनुहुन्छ कि अथवा अकाउन्टेन्ट हुनुहुन्छ कि इन्जिनियर हो कि के हो। अब यसरी मैले बनाएर राखिदिन्छु, यसरी स्ल्यास राखेर। हजुरहरूले अब वेटर हो भने अरू केही लेख्नु परेन, यो मेटाइदिए भयो, वेटरमा गएर छोडिदिए भयो। टिचर हुनुहुन्छ भने अरू सबै मेटाएर अगाडिको पछाडिको मेटाएर टिचरमा छोडिदिए भयो है। अहिले मैले वेटर राखिदिएँ। ल, एक्सपिरियन्स एन्ड रिजोर्सफुल वेटर विथ के डिग्री हो त, डिप्लोमा हो कि, अब हजुरहरूसँग के छ, मास्टर्स डिग्री हो कि, ब्याचलर डिग्री हो कि, अब हायर सेकेन्ड्री 12 क्लास मात्र पास हुनुभएको कि, अथवा 10 क्लास मात्र पढ्नु भएको छ। अब जे हो त्यही लेख्नु पऱ्यो। अब मास्टर्स हो भने अरू सबै यो मेटाउनु पऱ्यो अनि त्यसपछि मास्टर्स छोड्नु पऱ्यो। अब ब्याचलर हो भने अरू सबै मेटाउने, ब्याचलर मात्र राख्ने। हायर सेकेन्ड्री भने हायर सेकेन्ड्री, सेकेन्ड्री भने सेकेन्ड्री। अहिले मैले हायर सेकेन्ड्री राखेँ, अहिले सबै हटाइदिएँ। हायर सेकेन्ड्री भनेको 12 क्लाससम्म पास हुनु भएको छ, +2 दिनुभएको छ भने यसरी लेख्नु पऱ्यो। एक्सपिरियन्स एन्ड रिजोर्सफुल वेटर के हो त, वेटर अनि विथ हायर सेकेन्ड्री डिग्री, यो क्वेसन मार्क हटाउनु पऱ्यो, फुल स्टप, एकम्प्लिस्ड एट। जबमा के गर्नुहुन्छ अब वेटर हो भने
फुलफिलिङ कस्टमर सेटिस्फ्याक्सन लेखिदिएँ मैले। अब टिचर हुनुहुन्छ भने टिचिङ स्टुडेन्ट्स लेख्नु पऱ्यो, अथवा एकाउन्टेन्ट हो भने त्यही अनुसार लेख्नु पऱ्यो होइन। अब अरू त जे छ त्यही सेम लेख्दै हुन्छ। थ्राइभिङ वर्किङ इन डाइनामिक इन्भाइरोमेन्ट त्यो सबैको लागि कमन हुन्छ, यो चाहिँ सबैको लागि मिल्छ। द्याट कल फर एक्सेप्सनल एडाप्टेबिलिटी फ्लेक्सिबिलिटी एन्ड इफेक्टिभ कोलाबोरेटिभ एन्ड टिम वर्क विथिन टिम्स। अब यो एनिथिङ भन्नेबाट चाहिँ हटाइदिनुहोस्, यो चाहिएन हामीलाई। अब यदि 3 लाइन लेख्यो भयो है। अहिलेलाई मैले यहाँ वेटर अनि हायर सेकेन्डरी लेखेँ अनि 1-2 लाइन यहाँ मैले थपिदिएँ होइन। अब हजुरहरूले चाहिँ आफ्नो पेसा अनुसारको यहाँ छनौट गर्नु होला। मैले चाहिँ यहाँ थुप्रै अप्सन बनाएर हजुरहरूलाई मैले यहाँ लिङ्कमा हालिदिन्छु डिस्क्रिप्सन बक्समा, तल लिङ्कमा क्लिक गरेर त्यो सिभी चाहिँ एडिट गर्नु होला। यो मैले अब माथि डिटेल पनि लेखेँ, आफ्नो नामको डिटेल्स। अब यहाँ 3 लाइन दिए पनि अब चाहिँ आफ्नो कामको एक्सपिरियन्स के छ त हजुरहरूलाई त्यो लेख्नु पऱ्यो। अब मैले माथि वेटर लेखेछु भने चाहिँ मलाई वेटरको एक्सपिरियन्स छ, त्यही भएर मैले वेटरको लेख्छु। अब हजुर अकाउन्टेन्ट हो भने अकाउन्टेन्टको लेख्नु पऱ्यो। अब टिचर हो भने टिचर होइन। अब के हो त तपाईँको पेसा के हो, के को एक्सपिरियन्स छ त्यो लेख्नु पऱ्यो। अब कति वर्षबाट कति वर्षसम्म छ लेख्नु होला। इङ्ग्लिस इयर हो है यो चाहिँ 2020-2018 इङ्ग्लिस इयर कति छ त्यो लेख्नु होला। अब यहाँ योर जब टाइटल अर रोल भनेको के हो त, तपाईँले के गर्नुभयो त्यो पेसामा। अब मैले माथि वेटर लेखेछु, त्यही भएर मैले यसमा वेटर लेखेँ। अब हजुर टिचर अथवा कोही हो भने त्यो लेख्नु पऱ्यो। अब कम्पनीको रूपमा काम गर्नुभयो त वेटरको रूपमा कहाँ काम गर्नुभयो, अथवा टिचरको रूपमा कुन स्कुलमा काम गर्नुभयो, अथवा अकाउन्टेन्टको रूपमा कुन स्कुल केमा काम गर्नुभयो, कुन कम्पनीमा, त्यो लेख्नुपर्ने हुन्छ। मैले अब यहाँ एउटा इक्जाम्पलको लागि होटेल अशोका लेखिदिएँ। अब कुन सिटीमा थियो त अब चितवन लेखिदिएँ मैले। कहाँ देश कुन हो, नेपाल। मैले 2020देखि अहिलेसम्म वेटरमा काम गर्दैछु होटेल अशोका भन्नेमा, चितवन नेपालमा छ त्यो चाहिँ होइन। अब यहाँ वेटर मात्र लेख्दा त भएन, अब वेटरभित्र के काम गर्नुभयो त त्यो पनि लेख्नु पऱ्यो, तपाईँको रोल के थियो त्यसमा होइन। त्यो चिजहरू धेरैलाई समस्या हुनसक्छ। अब लेख्ने चाहिँ के त टाइटल त बरु लेख्नुलाई वेटर टिचर अथवा त्यो, तर त्यो टिचरभित्र अथवा वेटरभित्र चाहिँ मेरो भूमिका के थियो, रेस्पोन्सिबिलिटी के थियो, ड्युटी के थियो, जब डिस्क्रिप्सन त लेख्नु पऱ्यो यहाँ 3टा पोइन्ट्स जति होइन। त्यो चाहिँ के लेख्ने भन्ने कुरा धेरैलाई जिज्ञासा हुनसक्छ। मैले हजुरहरूको लागि एकदम सजिलो बनाइदिएको छु। मैले यहाँ हेर्नुभयो भने यो फाइल पनि मैले त्यहाँ डिस्क्रिप्सन बक्समा एट्याच गरिदिन्छु है। यो सबै पेसाहरूको लागि मैले यहाँ अझै एड गर्दै जान्छु। अहिले चाहिँ मैले यहाँ 5वटा पेसाको लागि एट्याच गरेको छु। अब यो हजुरहरूले आफ्नो कुन हो त्यो युज गर्न सक्नुहुन्छ। जस्तो कि वेटरको लागि मैले यहाँ 4वटा बुदा बनाएको छु। टिचर हो भने 3टा पोइन्ट छ, फार्मरको लागि 3टा पोइन्ट छ। यहीँबाट कपी गरे भयो। हजुरहरूले यसलाई यसरी कपी गर्नुहोस् अनि फाइलमा लगेर वेटर हो गएर मेरो त्यहाँ मैले वेटरमा हालिदिएँ। अलिकति यो मिलाउनु होला, यो हट्यो भने यहाँ यसरी गर्न सकिन्छ। त्यहाँको सेटिङ मिलाएर यसरी बनाउनु होला। त्यहाँ लगेर कपी पेस्ट गरिदिए हुन्छ। यो तपाईँहरूले आफैले अब लेख्नु परेन। कतिलाई जिज्ञासा हुनसक्छ कसरी लेख्ने के गर्ने भनेर, त्यही भएर मैले झन् सजिलो बनाउनुको लागि त्यो पोइन्ट्सहरू पनि मैले त्यसमै हालिदिएको छु। यही पोइन्ट्सहरू हाले भयो है। अब एउटा जब त वेटर भयो 2020बाट अहिलेसम्म। अब यदि हजुरहरूले फरक जब गर्नु भएको छ भने त्यो पनि मेन्सन गर्दा हुन्छ, अथवा कसैले एउटा मात्र जब गरेछ वेटर मात्र भने अरू मेन्सन गर्नु पऱ्यो भने यो हटाइदिए पनि भयो। अरू चाहिँ यदि एउटाभन्दा 2-3टा जबको एक्सपिरियन्स छ भने अरू पनि एड गर्दा हुन्छ, नत्र अहिले मैले एउटा मात्रै एड गरेँ। अब यो स्किल भनेको छ, अब स्किलहरू के छ त अब 4वटा वर्गमा दिएको छ। कम्प्युटर स्किल्स भनेर दिएको छ। अब कम्प्युटर चलाउँदा चाहिँ के जान्नुहुन्छ चलाउनु कम्प्युटरमा, अथवा टेक्निकल। अब तपाईँ इलेक्ट्रिसियन हो कि, बिजुलीको काम गर्नुहुन्छ कि, प्लम्बर हो कि, काठको काम गर्नुहुन्छ कि, कार्पेन्ट्री हो कि, कुकिङ हो कि के हो, टेक्निकल स्किल छ भने त्यो पनि लेख्नु पऱ्यो। अब प्रोफेसनल भनेको चाहिँ अब समूहमा काम गर्न मन पराउनुहुन्छ भने टिमवर्क, प्रोजेक्ट म्यानेजमेन्ट, अब बोल्ने चिजहरूमा एकदम राम्रो हुनुहुन्छ भने कम्युनिकेसन स्किल्सहरू भयो, अब लिडरसिप स्किलहरू भयो होइन, अर्गनाइजेसन स्किल। अब यो त प्रायः चाहिँ यही छोड्दै पनि केही फरक परेन। अब ल्याङ्ग्वेज भनेको भाषाहरू कतिवटा भाषा बोल्न जान्नुहुन्छ तपाईँले त्यो यहाँ मेन्सन गर्नु पऱ्यो। अब अहिले हामीले यहाँ माइक्रोसफ्ट अफिस, अब यो आइटीवालाहरूले कोडिङ लेख्यो भयो, नत्र अरूले कोडिङ लेख्नु परेन होइन। अब कम्प्युटर स्किलमा के लेख्नु भने अब फेसबुक चलाउनु, सोसियल मिडिया चलाउनु जान्नुहुन्छ होला। अब सोसियल मिडिया लेख्नुहोस्, अथवा माइक्रोसफ्ट अफिस, सोसियल मिडिया होइन, इन्टरनेट, यस्तै चिजहरू लेख्दै भयो। अरू पनि धेरै कम्प्युटरमा अब टेक्निकल चिजहरू जान्नुहुन्छ, अरू सफ्टवेयरहरू पनि जान्नुहुन्छ भने यसमा मेन्सन गर्नु होला। अहिले चाहिँ मैले एकदम बेसिक मान्छेको लागि चाहिँ
बनाएको छु, त्यही भएर माइक्रोसफ्ट अफिस, सोसियल मिडिया र इन्टरनेट सबले लेखिदिँदा हुन्छ। यो चाहिँ यति चाहिँ प्रायः हामी नेपालीको सबैको हुन्छ, त्यही भएर यति लेख्नु होला। अब माइक्रोसफ्ट अफिस नआए पनि लेखिदिँदा केही फरक परेन। टेक्निकल चिजमा अब सबैको अकाउन्टिङ त हुँदैन, लेखापढी चिज त हुँदैन। अब अलिअलि इलेक्ट्रिकल चिजहरू बिजुलीको बनाउनु जान्नुहुन्छ भने इलेक्ट्रिकल गरिदिनुहोस्, प्लम्बिङ, कार्पेन्ट्री, कुकिङ यस्तै चिजहरू छोडिदिए भयो। अब यो बाहेकको अरू कुनै टेक्निकल चिजहरू थाहा छ हजुरलाई भने त्यो पनि मेन्सन गर्दा भयो। अब प्रोफेसनल भनेको यो यही छोडिदिनु होला। अब यसमा खासै के गर्नु पर्दैन, यति त अब यो सबै चिजहरू अब मिलाउनु मिल्यो। यो टिम वर्क पनि मिल्यो, प्रोजेक्ट म्यानेजमेन्ट, कम्युनिकेसन, लिडरसिप, अर्गनाइजेसनल प्रोब्लम्सहरू यो सबै मिल्यो। अब ल्याङ्ग्वेज, नेटिभ ल्याङ्ग्वेज के हो त भनेको मातृभाषा के हो त्यो लेख्नु पऱ्यो। अब नेपाली लेखेँ मैले अहिले। इङ्ग्लिस आयो भने अब कुन लेभलको हो त, A1, A2, B1, B2, A1, A2, B1, B2, C1, C2 भन्छ, युरोपियन फ्रेमवर्क भन्छ त्यसलाई। अब A1, A2 भनेको एकदम बेसिक है, अलिअलि मात्र कहिलेकाहीँ झ्यापझुप एक दुईवटा वर्डहरू बोल्न जान्ने यताउति भने A1 लेखेको हुन्छ। अब एकदम इङ्ग्लिस चाहिँ अलिअलि मात्र बुझ्नुहुन्छ भने A1, अलिकति ठिकै छ भने A2 अथवा B1, B2 लेख्दै जानु होला है त। अहिले मैले है A1 लेख्थेँ। अब कसैलाई फ्रेन्च भाषा आउँछ भने लेख्नु होला, नत्र हटाइदिनु होला यो। अब अरू अदर ल्याङ्ग्वेज भनेको अब हिन्दी आउनसक्छ, प्रायः जसलाई हामी नेपालीलाई हिन्दी पनि आउँछ, हिन्दी पनि लेख्थेँ मैले हिन्दी। अब हिन्दी त बोल्ने राम्रै हुने भएको भएर, भाषा अलिकति बुझिदिने भएको भएर B1, B2 अथवा B1 लेख्दै भयो होइन। अब यदि यो क्वेसन मार्क चाहिँ हटाउनु होला। अनि यदि अरू कुनै भाषा आउँछ भने त्यो पनि लेख्नु होला। अब यो पनि सकियो, रेलेभेन्ट स्किल्सवाला पार्ट पनि सकियो। अब आयो एजुकेसन, पढाइ कति सक्नुभयो होइन। अब त्यो पढाइ कहिले सक्नुभयो, कुन वर्ष सक्नुभयो त। अब मैले यहाँ माथि हायर सेकेन्ड्री लेखेको छु। हायर सेकेन्ड्री भन्नुको अर्थ +2 भयो। अब +2 चाहिँ मैले कहिले सकेको भनेर लेख्नु पऱ्यो भने अब यहाँ मैले 2020बाट चाहिँ काममा लागेँ, डिग्री मैले 2020मा सकेँ होइन। अब डिग्रीको नाम के हो त भन्दाखेरि +2 हो भयो, नेसनल एक्जामिनेसन बोर्ड लेख्नु पऱ्यो। अब यसमा चाहिँ ग्रेड 12 12को अब यहाँ स्कुलको नाम लेख्नु पऱ्यो। अनि यसमा मैले लेखेँ कुनै एउटा स्कुलको नाम लेखेँ, नमुना स्कुल अथवा के नाम छ तपाईँहरूको त्यो लेख्नु होला। अब सिटी कहाँ हो, कुन सहरमा छ त्यो स्कुल, चितवन लेखेको छु मैले। कन्ट्री कुन हो, नेपाल। अब यसमा के पढ्नु भयो भनेर सोधेछ। अब पढ्नु भन्दा नि अब हजुरको म्यानेजमेन्ट हो भने म्यानेजमेन्ट लेख्नु होला, अथवा साइन्स, अब म्यानेजमेन्ट लेख्नुहोस्। साइन्स हो भने साइन्स फ्याकल्टी भनेर लेख्नुहोस् होइन। अनि त्यसमा अब यसरी ड्यास दिएर के पढ्नु भयो, फिजिक्स पढ्यो भए फिजिक्स, केमिस्ट्री होइन, यसरी लेखिदिए भयो सब्जेक्ट। अथवा म्यानेजमेन्ट पढ्नु भएको छ भने त्यही अघि मैले भने जस्तो म्यानेजमेन्ट फ्याकल्टी लेख्ने, के पढ्नु भयो, बिजनेस पढ्नु भयो, बिजनेस स्टडिज, इकोनोमिक्स होइन। के यस्तै एक दुईवटा सब्जेक्ट लेखिदिए भयो। अब आर्ट्सहरू एजुकेसनहरू पढ्नु भएको छ भने यस्तो नै एजुकेसन फ्याकल्टी के हो फ्याकल्टी, अनि सब्जेक्ट कुन पढ्नु भएको छ त्यो चाहिँ लेखिदिनुहोस्। त्यसपछि 2 वर्षमा त्यो पास गरेँ भने चाहिँ 2018मा चाहिँ मैले ग्रेड 10 पास गरेँ। SEE भन्छ अचल, सेकेन्ड्री एजुकेसन एक्जामिनेसन के भन्छ, नत्र ग्रेड 10 लेखिदिए पनि भयो। ग्रेड 10 अब यो पनि कुन स्कुल हो के हो यो हटाएर नमुना स्कुल लेखिदिएँ मैले सेम। अब यसमा कन्ट्री नेपाल, सिटी चितवन लेखिदिएँ। अब यसमा तलपट्टि के सब्जेक्ट पढेको लेख्नु परेन, किनभने कक्षा 10 त प्रायः सबैको एउटै हुन्छ, सब्जेक्ट केही त्यस्तो लेख्नु परेन। अब यहाँ लेखेको यो पढाइको वाला सेक्सन पनि सकियो। अब यदि हजुरले ब्याचलर डिग्री गर्नु भएको छ अथवा मास्टर्स डिग्री गर्नु भएको छ भने त्यही अनुसार पनि लेख्नु होला। यहाँ नेसनल एक्जामिनेसन बोर्डको ठाउँमा ब्याचलर डिग्री अथवा मास्टर्स डिग्री लेख्नु होला, कुन कलेज अथवा स्कुल हो, कहाँ हो ठाउँ त्यो लेख्नु होला। अनि के सब्जेक्ट पढ्नुभयो 2-3वटा इम्पोर्टेन्ट सब्जेक्ट लेखिदिए हुन्छ। अब यो सेक्सन पनि सकियो। अब तल्लो सेक्सनमा के भनेछ भने प्रोफेसनल सर्टिफिकेसन्स भनेछ।
प्रोफेसनल सर्टिफिकेसन्स भनेको हजुरहरूले अब तालिमहरू हुन्छ नि नेपालमा 2 दिने तालिम 3 दिने तालिम लिएपछि सर्टिफिकेटहरू पाइन्छ। त्यस्तो कुनै सर्टिफिकेटहरू आर्जन गर्नुभएको छ भने यसमा मेन्सन गर्न सक्नुहुन्छ। सुरुमा मैले यहाँ 2020मा एउटा ट्रेनिङ लिएको थिएँ वेटर। मैले सपोज यहाँ मैले 3 डेज वेटर ट्रेनिङ सर्टिफिकेट लेखेँ। अब यस्तो पनि हजुरहरूले कुनै सर्टिफिकेट पाउनु भएको छ भने सर्टिफिकेट पनि मेन्सन गर्न सकियो। अब यो गरिसकेपछि के गर्नु पर्यो भने सकियो, अब हाम्रो सिभी बनाएर सकियो। अब हजुरहरूको धेरै डिटेलहरू एड गर्नुपर्ने छ भने त्यही अनुसार एड गर्नुहोस्। अब अरू पनि सर्टिफिकेट छ भने कुन वर्षमा पाएको हो, 2022मा पाएको हो भने 2022, 21 कुनमा के सर्टिफिकेट पाउनु भएको सबै मेन्सन गर्नु होला। नत्र यति बनाइसकेपछि चाहिँ के गर्नु पर्यो, यसलाई हामीले हटाउनु पर्यो, पहिलोवाला हटाउनु पर्यो सबै, यो सबै हटाइदिनुहोस् अनि एउटा मात्र राख्नुहोस्, यो मात्र। त्यसपछि यसलाई फाइलमा गएर सेभ गर्नुहोस्। अब सेभ गरेर अथवा सेभ एज गर्नुहोस्, आफूलाई पाइक पर्ने ठाउँमा सेभ गर्नुहोस्। अहिले मैले यहाँ डाउनलोड्समा गएर मैले नाम लेखेँ रामबहादुर, आफ्नो नाम लेखेर बहादुर थापा सिभी लेखेर सेभ गर्नुहोस्। अनि सेभ गरिसकेपछि त्यो हाम्रो वेबसाइटमा जानुहोस्, त्यसपछि यहाँ ब्राउजमा जानुहोस् अनि हजुरले अब कहाँ सेभ गर्नु भएको छ रामबहादुर थापा सिभी, यसरी सिभी एट्याच गर्नुहोस्। अनि मैले आफ्नो पहिलो भिडियोमा सिकाएअनुसारको यो सबै डिटेल्सहरू भर्नुहोस् अनि त्यसपछि सबमिट गर्नुहोस्। यसरी हजुरहरूले सिभी बनाउन सक्नुहुन्छ। आजलाई यति नै भिडियो। अब हजुरहरूलाई राम्रो लागेको भए लाइक गर्नु होला, कमेन्ट गर्नु होला। हजुरहरूलाई केही जिज्ञासा छ, केही चिजको डाउट छ भने कमेन्ट गर्नु होला, प्लस सब्सक्राइब पनि गर्नु होला है त। आजलाई यति नै, हस्त, धन्यवाद।